नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचारहरु। सिक्किममा सत्तारूढ एसकेएम पार्टीले 32 मध्ये 31 वटा आसनमा विधानसभा चुनाव जित हासिल गरेपछि पार्टी अध्यक्ष पीएस गोलेले आज पालजर स्टेडियम गान्तोक सिक्किममा एउटा भव्य समारोह बीच लगातार दोस्रो पल्ट मुख्यमन्त्रीको पद अनि गोपनीयताको गरी शपथ ग्रहण। आफ्नै स्कुलका एकजना नाबालिग विद्यार्थीलाई यौन शोषण गरेको आरोपमा पक्राउ परेका शिक्षक मोहम्मद हासिमलाई आज दार्जिलिङ कोर्ट परिसरमा नै भेला भएका आक्रोशित जनताले गरी पब्लिक दुलाई। सिक्किमको नाम्ची जिल्ला अन्तर्गत याङगाङ मजुवा गाउँमा गत राति परेको हात्ती सुडे पानीले धेरै धनजनको क्षति, उक्त घटनामा 3 जनाको मृत्यु, लगभग 8 वटा घर पूर्ण रूपमा क्षतिग्रस्त, राज्यको धेरै ठाउँमा पुल तथा सडकहरू भत्काइदिएको जानकारी। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी स्थित रियाङ पुलिस थानामा थाना प्रभारी ओसी ओङचुक लेप्चाको पहलमा महिला पुलिस कर्मी बस्ने ब्यारेक निर्माण गरेपछि आज सोमबार कालिम्पोङ जिल्ला पुलिस सुपर आइपिएस श्री श्री हरि पाण्डेले यसको गरी विधिवत उद्घाटन। खरसाङको टी रिसर्च सेन्टरमा कार्यरत श्रमिकहरूले लगभग 3 महिनाको खर्च भुक्तान नपाएपछि आजदेखि कार्यालय अघि धरना प्रदर्शन गर्नका साथै आफ्नो कार्य पनि बन्द राखेका छन्। अदालतको निर्देशपछि आज सिलगढी नगरनिगमले विशाल पुलिस वाहिनीको उपस्थितिमा वार्ड नम्बर 43 अन्तर्गत हिमाली सहित नगर इलाकामा रहेको एउटा अवैध निर्माण भत्काइदिएको छ। तकदा टिस्टाभ्याली समष्टि अन्तर्गत टिस्टाभ्याली अप्पर कमजेटको बाटो धेरै अघिदेखि जीर्ण अवस्थामा पुगे तापनि सत्तारूढ पार्टीले पहल नगरिदिएपछि अन्तमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको विशेष सहयोगमा गाउँलेहरूले गर्यो बाटोको मर्मती। गाउँलेहरूले दिए एडवर्डलाई धन्यवाद। खरसाङको गिद्धपाडी स्थित डिआरसी गोदाम माथिल्लो सिरुबारीमा तामाङ संस्थाद्वारा निशुल्क आँखा जाँच अनि रक्तदान शिविरको आयोजना। शिविरमा 39 जना सदस्यहरूले गरे स्वेच्छा रक्तदान। सिलगढी गेन्जीबी थाना अन्तर्गत शान्तिपाडा इलाकाको जोडापानी नदीबाट 1 जना नवजात शिशुको शव उद्धार, उक्त घटनापछि इलाकामा फैलियो सनसनी। फुलबारीको जोड पोखरी इलाकामा घरमा कोही नभएको समय चोरीको घटनालाई अन्जाम दिएको आरोपमा एनजीबी थाना पुलिसले चोरी गरेको सामानसहित 1 जना आरोपीलाई पक्राउ गरेपछि आज तिनलाई जलपाइगुडी अदालतमा गरियो पेश। पक्राउ पर्ने आरोपीको नाम मोहम्मद साकिल हो। खोरीबारीको डुमरिया नदी घाटबाट अवैध रूपमा बालुवा तस्करी गरेर बिहार लगिरहेको समय बालुवा बोकेको 2 वटा ट्र्याक्टर गरियो जफत। उक्त मामिलामा 1 जना आरोपीलाई पक्राउ गरेपछि आज तिनलाई सिलगढी महकुमा अदालतमा गरियो पेश। पक्राउ परेको आरोपीको नाम सञ्जय पहान बताइएको छ। हाल विदेशमा रहेको उर्गेन तामाङको उद्धार अभियानलाई लिएर दार्जिलिङ माटोको माया फाउन्डेसनले भोलि 11 जुन कालिम्पोङमा एउटा विराट ऱ्याली निकाल्ने। उक्त ऱ्यालीमा सबैलाई सहभागिताको निम्ति फाउन्डेसन गोवा कानुनी प्रमुख वीरेन्द्र शैलीले गरे अपिल। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।